जानु हुँदैन यो गाडी लिँदैन त्यो माथिबाट किन जाँदैन थाहा छ मलाई लिँदैन त्यति नै याद नगरेको चिप्लिन्छ यो बाटो मलाई थाहा छ चिप्लिँदैन एक नम्बर लगाएर जानुहोस् त अरू जुग्न के छ डराएको किन जाँदैन तपाईँ यु डोन्ट ट्रस्ट योर भेहिकल I don't trust because I know these kind of roads 24 hours later. So, did you see the footage? What happened, where it happened, I'll be telling you on the road. So, let's hit the road. So guys, just avoid the messy floor. It has become very dirty because car ko bahar color bhayera sakeko hai. So back on the Asian Highway once again. Here is North Bengal University's gate number 2. This one will be the gate number 1. Let me get back to the footage which I have shown you earlier. Kaniro ke bhako bhanera. Actually yesterday hijo हामी एउटा जग्गा जाँदै थियो त्यो जग्गाको नाम चाहिँ तपाईको दखली नल भन्ने जग्गा I was traveling with Mr. Thapa in his vehicle but एउटा सडन पोइन्टमा गएर चाहिँ उले अब गाडी उकालो लादिन भन्ने कुरा गर्नुभयो that's why we just had to cancel the trip है तर मलाई चाहिँ पुरा जानु इच्छा थियो the road was very challenging tough है उकालो स्टिफ छ त्यही कारण म आज आफ्नो बाइक लिएर गएको त्यहाँनिर So guys, I've just switched on my camera to give you the rough idea where I'm heading and how we gotta go to that particular place. This is exactly the Dude Bridge, steel bridge. So this would be the first bend. I've just come across to the point from where the road gates are bifurcated. Here is the road which goes to Mirik, and this is coming from Dudia, Siliguri, etc. And this would be the road that I'll be using. I won't consider the road to be very challenging, but it's pretty off-road and steep too. But I think my Himalayan gonna do it. By the way, यसलाई यही गाउँलाई नै दखली भन्छ and यहाँबाट अलिक अगाडि जाँदाखेरि चाहिँ अलिकति पिकनिक स्पट्सहरू पनि पाउनुहुन्छ तपाईले धेरै मान्छे पनि छ होला पिकनिक आज त त्यसै पनि सन्डे हो पिकनिक खेल्नेहरू पुरै होला अब यहाँबाट चाहिँ तपाईहरुको बाटो अलिकति अप्ठ्यारो हुँदै जान्छ क्या अप्ठ्यारो इन द सेन्स माथिसम्म त स्मुथै छ क्या तर उकालो छ क्या त भयंकर उकालो छ सो यहाँनिर एउटा सर्ट अफ मन्दिर रहेछ क्या त ठिक्का हेर त ल नेपालको मन्दिरहरु जस्तो रहेछ है स्ट्रक्चर चाहिँ अब सेम हो नेपालहरुको जस्तै टाइपको हो अब बाटो हेर्दै जानु उकालो हुँदै जान्छ उकालो छ बहुत उकालो छ जस्सी होस् यहाँ राख्छु खोइ केटाहरू हाम्रो यहाँ 2-3 जना भाइहरूले बनाएको साल्भेसन स्पट हैन साल्भेसन स्पट है म भाइहरूलाई इन्ट्रोड्युस गराउँछु यो जग्गामा यिनीहरूले मजाले अब साफ सफाई गरेर है एउटा स्पट बनाएको छ जहाँनिर एनीवन क्यान कम हाभ अ गुड टाइम ओभर हियर के पाउँछ के पाउँदैन म आल गेट म भाइहरूलाई ल्याउँछु मेरो फ्रेममा यो चाहिँ निकालिदिनु पर्छ है यो त चाहिँदैन नि तिमीहरूकै जग्गामा आएर खानु 10 रुपैयाँ तिर्नु त मजा आएन नि त है अनि ठिकै छ हाम्रो केटाहरू सानसानो भाइहरूले बनाएको राम्रो इट्स गुड हैन अरू जस्तो दुनियाँभरि हुहु गर्दै रक्सी चाँड खाँदै घुम्नुभन्दा बेटर चाहिँ अब यसरी काम गरेको राम्रो भाइहरूको ट्रेडिसनल एउटा किचन पनि छ यहाँनिर लेट मी सो यु द किचन गाइस यहाँनिर आयो भने तपाईहरुले युल गेट अ अर्ग्यानिक फुड के हो त्यो मासु हो के को मासु हो चिकन चिकन हो कि त्यो उयो हो घरको कुखुरा आज त म फुल भएर आएको छु र त त्यहाँदेखि खाइदिन्छ नि मजाले सो यो भाइ हो एकजना ओनर चाहिँ के अरे नाम
प्रयास कहाँको नोलको त नलको अरू को छ पार्टनरहरू को छ एन्टरप्रेन्योरहरू कहाँ कहाँ म त पार्टनर नै केटाहरूलाई सघाइदिएको ए तिमी त सकाएको ऊ चाहिँ पार्टनर होला हजुर के हो नाम मेरो चाहिँ विश्वम्बर हाँ विश्वम्बर विश्वम्बर हजुर अच्छा अरू को छ पार्टनर भाइ ऊ छ अङ्कित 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 यहाँ आमा राम्रो राम्रो गुड विनायकलाई बोला न राम्रो केटाहरू थुप्रो छ अनि तिमीहरूलाई पोसाउँछ नि त मेन मालिक चाहिँ ऊ दुईजना मालिक चाहिँ को केटाहरू सघाइदिएको यो उहाँ हो मालिक होइन उहाँ आउँदैछ खोइ उहाँको खोइ मेन मालिक चाहिँ को मेन मालिक उहाँ आयो आइ साला सबैजना मालिकै मालिक दाको च्यानल ओके दिनु होला सो एभ्री वान अब यो भाइहरू हाम्रो भाइहरू सानसानो भाइहरू हो है उनीहरूले यो जग्गालाई मजाले डेभलप गरेर चाहिँ दे हेभ स्टार्टेड साल्भेसन स्पट है ब्युटिफुल प्लेस ब्युटिफुल लोकेसन यहाँबाट तपाईँहरूले ओह्रालो हेर्दाखेरि पिकनिक स्पट खोला सबै मजाले मजाको देख्नुहुन्छ है अन्तखेरि एनी वान क्यान कम ओभर हियर हाव अ गुड टाइम के पाउँछ भनिदिइहाल भाइ सबै पाउँछ ओके ओके यु क्यान हेभ अ गुड चिकन बफहरू पनि केहरू पनि पाउँछ अन्तखेरि नाइट क्याम्पिङ पनि ओके नाइट क्याम्पिङ पनि गराउँछ अरे उहाँहरूले मोर इम्पोर्टेन्टली चाहिँ के छ भने चाहिँ इफ यु ब्रिङ स्टप्स है जस्तै अब चामल है मासु सासुहरू ल्यायो भने पकाइदिन्छ होला होइन यु जस्ट हेभ टु पे द चार्ज अन्तखेरि उहाँहरूले बनाइदिन्छ ओर्छ तपाईँहरू यु क्यान इन्जोय त्यहाँनिर म तल अहिले जान्छु अलिकति एक राउन्ड लगाउँछु म त्यो उनीहरूले बनाएको यो जग्गामा भाइहरूलाई आएर यसो हेल्प गरिदिनु सबैजना है म त जस्ट यहाँ आएर भाइ अस्ति पनि म आएको थिएँ सिन्स त्यो दिन मुडै भएन ब्लग गर्ने त्यही कारण चाहिँ अब मैले अब भाइहरूलाई पनि खिचेन यो उयो पनि खिचेन स्पट पनि खिचेन आज म आम जस्ट गिभिङ अ टुर अराउन्ड द प्रमाइसेस है त्यहाँदेखि चाहिँ आई मुभ अन टु नल है सो भाइहरूको स्पटमा अलिकति एक कप चिया खाइदिएँ है अनि यहाँ क्यामेरा अन गरेको कारण चाहिँ किनभने चाहिँ आई जस्ट वान्टेड टु सो यु हामी यस्टरडे कहाँबाट चाहिँ हामीले चाहिँ मिस्टर थापा ब्याक आउट क्या त यहाँबाट म जाँदिनँ भनेर जस्ट सिधो रोड अब क्या त अब अलिकति यत्रो प्याच छ 50 फिट जस्तोको प्याच छ हो त्यतिले गर्दा चाहिँ हि जस्ट ब्याक आउट एन्ड द एन्टायर ट्रिप वाज क्यान्सल्ड हियर इज द पोइन्ट गाइज अब यतिले गर्दा चाहिँ अब हि डिड नट गो क्या त अब जस्ट अब केही छैन अब यहाँनिर हो डु यु थिङ्क द्याट दिस रोड इज टफ नो आई डोन्ट थिङ्क सो सो एनिवेज गाइज आई एम कन्टिन्युइङ विथ इट हाम्रो त हिमालयन हो आरामसँग जान्छ है सो यो भाइहरूले भनेको अनुसार चाहिँ अलिकति माथि चाहिँ अलिकति बाटो अप्ठ्यारो छ भन्दै थियो सो लेट मी गो एन्ड चेक इट आउट है सो हे एभ्रीबडी हियर आई फाउन्ड अ ब्युटिफुल लोकेसन सराउन्डेड बाई द टी बुसेस आई डोन्ट नो वाट दे कल इट ओभर हियर किनकि हाम्रो हिल्समा के हुन्छ भने चाहिँ यस्तो डाँडा पाखाहरूको चाहिँ एउटा सर्टन नाम हुन्छ क्या त द रोड इज ब्युटिफुल असम ओभर हियर इट इज गोइङ जस्ट इज द रोडवे गाइज इट इज गोइङ सर्कलिङ द टी बुसेस and at that particular point it's quite steeper as compared to this one. So guys, there are two men coming. I think they are the local over here. I just wanted to know whether what is the name of that particular factory and which road I'll be going to get to the Mirik Siliguri road. That's not local. यहाँको हजुर लोकल अच्छा म यहाँबाट यस्तो जाँदा चाहिँ यो फ्याक्ट्री भएर जान्छ कि कहाँबाट जान्छ माथि फुगुडी यसो जाँदाखेरि तपाईँ म माथिबाट जान्छु माथिबाट यस्तो ए माथिबाट हजुर फगोडी तेर्सो निस्किँदा फगोडी निस्किनु पर्यो ओके प्लस उकालो जानुभयो भने चाहिँ माथि तपाईँ टिङलिङ टावर निस्किनु टिलिङ टावर निस्किन्छ है टिङलिङ टावर अच्छा भनेपछि उयो फ्याक्ट्री भएर जानुपर्छ म ओह्रालो जाँदा होइन यताबाट जान्छ त्यो फ्याक्ट्री कुन चाहिँ फ्याक्ट्री हो यस्तो होइन यसो जानु यो टावरहरू देख्नुहुँदैछ नि हजुर हजुर यो बाटो जानु ओके द्याट मिन्स आई हेभ टु गो टु द्याट पर्टिकुलर प्लेसेस आई क्यान सी द टावर्स इलेक्ट्रिकल टावर हाई टेन्सन टावर त्यहाँबाट म माथि जानुपर्ने रहेछ एन्ड त्यो फ्याक्ट्री चाहिँ कुन चाहिँ दाजु त्यो त फ्याक्ट्री होइन त्यहाँदेखि फ्याक्ट्री उताबाट ओ ओके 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 त्यो ओके चाहिँ कम्युनिटी हल हो अच्छा नल चाहिँ यहाँ माथि हजुर यही हो यो नल है हजुर ओके
So anyways guys, pretty informative. They are the local from here and they have shown me the direction to go to Fuguri, and I have to use that particular road to get to Fuguri. कति टाइम लाग्छ दाजु यहाँबाट? यहाँबाट म्याक्सिमम तपाईँलाई फगडी जानुभयो भने म्याक्सिमम आधा घन्टा सम्झिनुहोस्। आधा घन्टा। टेक्निक फाटक जानुभयो भने सेम हो। Anyway, so guys, I'll be wasting my 20 minutes from here to get to Fuguri Phatak, the Mirik Siliguri road. So let's move ahead guys. As stated by the local people over here, the road is quite challenging ahead, and I'm very sorry for this because I totally forgot to charge my camera today. Therefore I am using my USB to charge it, so I think this may block the view of the roadway. This is the place called Null. Pretty crowded village. निकै रहेछ घरहरू है अब किनकि I can see there are many houses below me, below the road, and I'm sure the same amount of house could be above the road. So यही नै रहेछ नल भन्ने जग्गा चाहिँ। बाटो चाहिँ सजिलो बाटो हो यो, अफ रोडिङ त म भन्नु मिल्दैन, खालि यति रहेछ कि पिच नगरेको रहेछ क्या त, साह्रै टफ त होइन क्या त। कि तर यो बलुवा धुलोको बाटो क्या त, इट्स सेम लाइक गोइङ टु गुरुदोङमार। तर अब यहाँ चाहिँ यति हो कि अब यो बाटो चाहिँ सुक्खा छ, गुरुदोङमारको बाटो चाहिँ हिलो हिलो भएको थियो। काम पनि हुँदै रहेछ। सो यहाँबाट जाउँ। This is called full adventure क्या त, full off-roading. दामी दामी। तानै बाइक चाहिँ। साह्रो साह्रो साह्रो। हो रहेछ। इट्स प्रिटी च्यालेन्जिङ म्यान, तर जान्छ मेरो बाइक। आई ट्रस्ट माई मसिन। यो बाटो चाहिँ तपाईँहरूको बर्खामा चाहिँ कुदाउनु नसक्ने रहेछ यो बाटो बनाएन भने, किनकि बाटो बर्खामा चाहिँ this mud will turn into slush क्या त। slush भयो भने चाहिँ फेरि अब you know अब it's very hard to ride, especially coming down would be more tougher than going up. So I'll just turn off the camera when I reach a point where I can relax for some time, किनकि बाटो अब यस्तो यस्तो रहेछ, it's very tough as you all can see. अरे यार क्यामेरा बन्द गर्नु नि अप्ठ्यारो भयो त, यो त झन् साह्रो रहेछ नि हौ। यार very good. This is another masterpiece. Dami dami. Come on. Hey guys, I can see no road over here. The extreme corner is very tough, and एजबाट चाहिँ कस्तो छ बाटो छ कि छैन I don't know. यार बाटो त I'm sure बाटो छ होला। ओहो यार घन्टाको फस्यो नि।
ओके छिटो छिटो हो माई गड दामी बाटो चाहिँ अब यस्तो खाले रहेछ है यार अर्को प्रब्लम रहेछ फेरि यहाँनिर भाइ कहाँ छ बाटो बिचबाट छ अरे यार म कहाँ आइपुगेँ यार अरे यार यार अब भयो मलाई बेसी भयो यो बाटो क्या त अब सकिनुपर्छ गाइस अब टु मच चलायो यो बाटोमा जस्ट इमेजिन कि अब यो बाटो चाहिँ बर्खामा भए चाहिँ कस्तो रड्डी हुन्थ्यो होला है अहिले त अब सुक्खा दिन छ भनेर यस्तो छ बर्खामा त यो बाटो त रड्डी छ नि हौ कुदाउनु सक्दैन म्यान दिस रोड इज भेरी टफ म्यान उकालो पनि त्यस्तै हो आफ्नो खुट्टामा आफै बन्चरो हान्नु भनेको चाहिँ के हो भनौँ त यो ट्रक हो क्या त किनकि उसले यो बिचरा अब धुलो उठ्छ भनेर पानी हाल्दै गयो हो एन्ड अहिले बिचरा आफै फस्यो क्या त उकालो तानेकै छैन गाडी अब हेरौँ अब मेरो बाइकले पनि अब कतै अब तान्छ कि तान्दैन मलाई याद छैन तर बिचरा दिस ट्रक इज स्ट्रगलिङ क्या त अनि म यो एउटा यस्तो दामी पोइन्टमा आएर बसिरहेको छु क्या यहाँबाट चाहिँ मोस्ट अफ द भ्यू डल्लै देख्ने रहेछ क्या त यहाँ एकजना दाजु छ उहाँले मलाई सबै प्राय कुराहरू चिनायो जस्तै अब जस्ट टेल यु कि अब यो तलको यो खोला देख्दै गरेको चाहिँ तपाईँको बालासन है अनि यो बिचको खोला चाहिँ मान्जा यतापट्टिको यो ठुलो खोला चाहिँ तपाईँको मेची खोला त्यहाँदेखि उतापट्टि तपाईँको सबै नेपाल हो है अनि यो पर्टिकुलर जग्गालाई चाहिँ के भन्छ जग्गा नाम छ यहाँनिर यो घायाबारी नै पर्छ अच्छा घायाबारी होइन यो डाँडाहरूको नाम छैन डाँडाको चाहिँ हाम्रो घायाबारी उ भन्छ कि सर यो जति पनि छ नि यी हामी चिनेटार गाउँ चिनेटार ओके सो यो चाहिँ अब चिनेटार भन्दो रहेछ है अब यहाँबाट चाहिँ अब भ्यू चाहिँ ओभरै राम्रो देख्दो रहेछ जस्ट इमेजिन अब यो क्यामेरामा आउँछ कि आउँदैन तर ऊ पर चाहिँ देख्दै गरेको डाँडा चाहिँ उयो कर्सियङ हो यो तल देख्दै गरेको दुधे हो सो यहाँनिर एकछिन आएर रेस्ट गरेको मैले किनकि आई जस्ट वान्टेड टु हेभ अ बियर ब्रेक एन्ड अल्सो मेरो बाइकलाई अलिकति रेस्ट दिएको किनकि अफरोड उकालो आएको कारणले गर्दाखेरि चाहिँ अब पुरा इन्जिन पनि तातिन्छ है यस्तो उकालोमा कुदाउँदाखेरि एन्ड अब अभियसली अब बाइ द वे यहाँबाट चाहिँ तपाईँको फुगुडी मलाई मेरो जहाँ डेस्टिनेसन छ त्यहाँ पुग्नु चाहिँ एट द मोस्ट 5 मिनट्स लाग्छ अरे बेसी लाग्दैन त्यहाँदेखि फुगुडी पुगेपछि चाहिँ म आइल जस्ट क्लोज माई ब्लग फर टुडे बिकज फुगुडीको ओह्रालोहरूको बाटो चाहिँ मैले डल्लै खिचेकै छु पहिल्यैबाट है ल अब म यहाँबाट मुभमेन्ट गरेँ ट्रकले त तानेन हो लेट्स सी माई बाइक हिमालयनको लागि त जे पनि चिकन हो क्या त सो गाइस त्यो दाजुहरूले मलाई जुन चाहिँ कोठी भनेको थियो त्यो कोठी त मैले काटेँ तर म यहाँ अचानक एउटा जक्सनमा आइपुगेँ क्या त ट्राई जक्सनमा आइपुगेँ सो आई एम स्योर आई हेभ टु टेक माई राइट है किनकि फुगुडी त यतै नै होला सो लेट्स सी I have come to the Mirik Siliguri road. From here I am taking my right. Round trip अलिकति च्यालेन्जिङ थियो त्यो स्ट्रेच जतिको 4 to 5 किलोमिटर्सको स्ट्रेच चाहिँ अलिकति अफ रोडिङले गर्दाखेरि भयङ्कर अप्ठ्यारो बाटो थियो तर anyways I made it. So everybody, I found a very beautiful place to end my vlog for today. So
See you until the next vlog. Thank you very much for watching. Thanks for your time.